of the Town, sponsored by Vegas Individuals Homes, Alkumari, Lalitpur. Talk of the Town. नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। एउटा व्यवस्थित सुन्दर सभ्य समाज अनि सहर निर्माण गर्ने यो अभियान हामी एक वर्षभन्दा लामो समयदेखि यहाँहरू समक्ष आइरहेका छौँ। विभिन्न व्यक्तित्वसँगको चर्चा परिचर्चा, उहाँहरूको एक्सपर्टिजलाई यहाँहरू समक्ष हामी लिएर आउँछौँ। र आजको विषयको कुरा गर्ने हो भने आज हामी विषयवस्तुमाथि सिधै प्रवेश गर्न चाहन्छौँ र एउटा यस्तो विषय जसले तपाईँ हाम्रो दैनिकीसँग, तपाईँ हाम्रो जीवनसँग, तपाईँ हाम्रो सभ्यतासँग सम्बन्ध राख्दछ, अर्थात् निर्माण व्यवसायको कुरा। नेपालमा अहिले झन्डै 100 अर्ब बराबरको निर्माणको काम हुने अनुमान गरिन्छ, त्यो सरकारी स्तरबाट र निजी क्षेत्रको दुवैलाई मिलाएर हेर्दा। र यति ठुलो भोलममा भनौँ या एउटा विकासको गतिमा अगाडि बढिरहेको नेपाल र यो पैसा परिचालन गर्ने, विकास निर्माणको काम गर्ने र विकास निर्माण तपाईँ हामीसँग जोडिएका पुल पुलेसा, सडक बाटो, स्कुल, अस्पताल, यी सबै विषयहरू बनाउने, अझ बलियो, अझ सुन्दर, अझ भव्य कसरी बनाउने भन्ने अभियानमा संलग्न रहेको व्यवसायीहरूको छाता सङ्गठन हो नेपाल निर्माण व्यवसायी महासङ्घ। र यो छाता सङ्गठन जसमा नेतृत्वमा पुग्नका लागि अहिले चुनावी प्रक्रिया साधारण सभा सुरु भइरहेको छ र यसका लागि दुईजना व्यक्तित्वहरू यसको नेतृत्व गर्नको लागि चुनावी मैदानमा उभिनु भएको छ। उहाँहरू दुवैजना दिग्गज हुनुहुन्छ आफ्नो क्षेत्रमा र आज हामी दुईजना अध्यक्षका प्रत्याशीसँग कुराकानी गर्नेछौँ। जयराम लामिछाने अनि अमरबहादुर श्रेष्ठ हुनुहुन्छ। सबैभन्दा पहिला म अमरबहादुर श्रेष्ठज्यूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। त्यसै गरी हुनुहुन्छ जयराम लामिछानेज्यू, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। धन्यवाद र हार्दिक नमस्कार। चुनाव गजबले लागेको छ है अमर सर? एकदम माहौल तातिया छ अहिले। के छन् तपाईँका एजेन्डाहरू? महासङ्घलाई एउटा स्वच्छ र स्वस्थ चाहिँ महासङ्घ बनाएर जुन अहिले तपाईँको देखिएको चाहिँ हस्तक्षेपलाई बन्द गरेर एउटा चाहिँ सबै निर्माण व्यवसायहरूको आफ्नो साझा करको रूपमा अगाडि उभ्याउने भन्ने चाहिँ लक्ष्य छ। त्यो गैर व्यवसायहरूको थलो बनाएर गुन्डा प्रयोग गरेर चाहिँ ठेक्का मिलाउने चाहिँ व्यवस्थालाई पूर्ण रूपमा निस्तेज गराएर निर्माण व्यवसाय मात्रै चाहिँ छिरेर निर्माण व्यवसायको चाहिँ आफ्नो एउटा स्वच्छ कर भन्ने भावना अपडेट गर्ने मेरो चाहिँ एजेन्डा हो। त्यो जयरामजी, तपाईँको चाहिँ एजेन्डा के हो? निर्माण व्यवसायहरूको मुख्य समस्या भनेको अहिले जुन निर्माण व्यवसायीहरूले सरकारले 100 रुपियाँ पर्छ है भनेर गरेको लागतलाई व्यवसायीहरूले 50 रुपियाँमा म गर्छु भनेर हात हाल्नु। अर्को मुख्य समस्या भनेको हामीले निर्माण गरेको या हामीले जन्माएको निर्माण कार्यको भुक्तानीको लागि पेश हुँदाखेरि सम्बन्धित निकायबाटै फिरौती नबुझाइकन हामी त्यहाँबाट मुक्त नहुने अवस्था। 12,000 को सङ्ख्यामा रहेका घवर्गका निर्माण व्यवसायीहरूले काम गर्न पाउने वातावरण नहुनु, शान्ति सुरक्षा कायम नहुनु, बन्द हडताल सधैँजसो भइराख्नु, नेपालमा आयातित निर्माण सामग्रीहरू उच्च गुणस्तरका नहुनु, डिजाइन इस्टिमेट हचुवाको भरमा हुनु र त्यसबाट उत्पादन भएको निर्माण कार्य गुणस्तर नहुँदा सोको सम्पूर्ण भागीदारी निर्माण व्यवसायी हुनु लगायत यावत समस्याहरू छन्। तपाईँका चुनावी एजेन्डा यिनै विषयमाथि समावेश छ? मुख्य गरी यिनै। बिल भुक्तानीका समयमा पाउने हन्डर दुःखको कुरा के हो, यो अलिक प्रश्न गरिदिनुहोस् न। कस्तो खालको दुःख पाउनुहुन्छ तपाईँहरूले? यसको जब निर्माण व्यवसायीहरूको मार्फतबाटै गर्ने देशमा कानुन आयो, तर तत्कालीन अवस्थामा नेपालमा निर्माण व्यवसायीहरू नै थिएन। कुनै एउटा कृत्रिम र अमुक व्यक्तिलाई व्यवसायीको रूपमा राखेर बोक्सी पनि आफै झाँक्री पनि आफै हुने गरी सरकारी कर्मचारीहरूले
तत्कालीन अवस्थामा आफै व्यवसाय गर्दा रहेछन्। सो प्रक्रियाकै एउटा क्रमिक रूपमा आजसम्म हामीले पुरा गर्नुपर्ने सम्पूर्ण दायित्वहरू वहन गर्दाको अवस्थामा पनि हामी यो फिरौती नबुझाइकन हाम्रो व्यवसायको भुक्तानी प्राप्त गर्दैनौँ। अब जसले दिने हो त्यसैलाई नै बुझाउनुपर्छ। म योभन्दा किन बुझाउनुहुन्छ त तपाईँहरू? समय अब नत्र पाइँदैन, भुक्तानी कुनै हालतमा पाइँदैन। यो साना व्यवसायलाई पनि छ, ठुला व्यवसायहरूलाई पनि छ। यो सबै कुरा सुनिरहँदाखेरि नि श्रेष्ठज्यू, हजुर, त्यसो भने त यो मुलुकको भ्रष्टाचारको कारक तपाईँहरू नै हो भन्यो भनेदेखि गलत ठहरिन्छ कि यो सही नै हुन्छ? अब यसरी भनिरहँदाखेरि दोषी त दुवै पक्ष छ। अब हाम्रो बाध्यता हो यो, जुन जयराम सरले भन्नुभयो हाम्रो बाध्यता हो। नदिकन हाम्रो बिल पास नहुने, नदिकन काम गर्न नपाउने। म के भन्न गइरहेको छु भने ठेक्कापट्टाको सिलसिलामा सुरुदेखि नै लागत इस्टिमेट तयार गर्दाखेरिदेखि नै त्यो एउटा भ्रष्टाचार कसरी गर्ने, त्यहाँ कसरी कमिसन पाइन्छ भन्ने स्वरूप तयार गरिएको हुन्छ र त्यसको भागीदारी चाहिँ निर्माण व्यवसायलाई बनाइएको हुन्छ। साथसाथै तपाईँको निर्माणको लागत तयार गर्दाखेरि कम गुणस्तरको काम हुने, कमसल खालका काम गर्ने र त्यो कारण किनभने अब सडकको लम्बाइ बढाउनु पर्ने, नहरको चाहिँ लम्बाइ बढाउनु पर्ने कारणले र अनि त्यसलाई चाहिँ मूल्यमा घटाएर कम लागतको चाहिँ निर्माण कार्य गराउने किसिमबाट चाहिँ बोलपत्र गरिया हुन्छ। यो सबै कुरा जान्दा जान्दै तपाईँहरू त्यसमा संलग्न हुनु भनेको तपाईँ आफै पनि भ्रष्टाचारी ठहरिनु होइन र? अब एक किसिमबाट कसरी होइन भन्ने कुरा आउँछ, त्यो त हो नै। तर सबैलाई स्वीकार्नुहुन्छ, सबैलाई थाहा भएकै कुरो हो होइन। अब पहिला मतलब चाहिँ राजाको व्यवस्थामा राजालाई पनि थाहा छ भन्ने कुरा आउँथ्यो होइन। अब जनतालाई पनि थाहा भएको कुरो हो त्यो होइन। किनभनेदेखि नेपालको सिस्टम नै यस्तो करप्ट छ कि पैसा नदिकन के काम हुँदैन। अब हजुरहरूलाई पनि थाहा होला, कुनै कार्यालयको काम गर्न जाँदाखेरि अलिकति मतलब चाहिँ भेटी नचढाइकन फाइलै निस्किँदैन। त्यो सबैले थाहा पाएको कुरो हो। अब कसरी होइन भन्ने मैले भन्न पनि मिल्दैन, त्यसलाई कम गर्नुपर्छ। त्यसो भने तपाईँहरू नै भ्रष्टाचारी हो भन्दाखेरि एउटा नागरिकले बुझ्दाखेरि गलत त बुझेको ठानिँदैन? होइन, यहाँहरूले के बुझ्नुपर्छ, नागरिकले के बुझ्नुपर्छ भने तपाईँको बच्चा जन्माउनु भयो, त्यसलाई अपहरण गरेर कसैले लग्यो, फिरौती माग्यो, फिरौती तपाईँले बुझाउनुहुन्छ। मैले निर्माण कार्य गरेँ, मेरो घर धरौटी राखेको हुन्छ, मैले ऋण लिएको हुन्छु, त्यो दिनमा मैले ऋणको सामु ब्याज भुक्तानी गरिनँ भने म घरबार विहीन हुन्छु। त्यो अवस्था सबै सिक्वेन्स मिलाइएको हुन्छ। हामीले करोडौँ रुपियाँ लगानी गरिसकेको अवस्था हुन्छ र 1 महिना असार मसान्तमा हामीले बैंकको ऋण तिरेनौँ भने साउनमा गएर हामीलाई कालो सूचीमा राखिन्छ। र यदि यो 2028 सालदेखि चलेको प्रथामा केही गरेनौँ भने हामी त्यो बैंकको कालो सूचीमा परेर घरबार विहीन हुने अवस्था हुनुपर्छ। भन्दा जसरी एउटा बच्चालाई अपहरण गरेर फिरौती लिइन्छ, निर्माण व्यवसायहरूलाई म यसो भन्न चाहन्छु कि यो भ्रष्टाचार होइन, यो फिरौती हो। तपाईँहरूले किन यो कुरालाई चाहिँ प्रोटेक्ट गर्न सक्नु भएन? किन तपाईँहरूले यो कुराको विरोध गर्न सक्नु भएन? विरोध व्यापक रूपमा भएको छ। यहाँ के छ, अहिलेसम्म बनेका कुनै पनि एउटा सरकारी कार्यालयको पिउनदेखि लिएर देश हाँक्ने सरकारका वरिष्ठ व्यक्तिहरू यसबाट मुक्त छैनन्। यसमा त्यो निकाय पहिले सचिनुपर्छ। जुन निकायसँग शक्ति हुन्छ, जुन निकायले सँग हाम्रा बिल पुगेपछि बन्धक बन्ने अवस्था छ, त्यो निकाय स्वच्छ र त्यहाँ पारदर्शिता नभएको अवस्थामा हामी व्यवसाय त अब एउटा पीडितको रूपमा चाहिँ नि प्रस्तुत हुनुपर्छ। आफ्नो घर सम्पत्ति जोगाउनको लागि, बच्नको लागि पनि उहाँहरूलाई खुसी यो बाध्यताको परिणाम हो। यो बाध्यता, म त फिरौती भन्दैछु, बाध्यता मात्रै होइन। 2047 सालदेखि 2068 सालसम्म तपाईँ कुनै न कुनै ढङ्गले चाहिँ महासङ्घमा पदाधिकारीको लेभलमा हुनुहुन्छ होइन? प्रत्यक्ष अप्रत्यक्ष रूपमा सदस्यदेखि लिएर कोषाध्यक्ष खाँदै प्रथम उपाध्यक्ष भएको हुनु। यो सबै कुरा तपाईँ प्रथम उपाध्यक्षसम्म हुँदाखेरि के गर्नुभयो त? यो कुरालाई चाहिँ यो हतोत्साही गराउनका लागि अर्थात् तपाईँहरूमाथि भइरहेको जुन खालको समस्या हो त्यो कम गर्नका लागि तपाईँका तर्फबाट के पहल भयो? मन्त्रालय लेभल
देखि विभागीय मन्त्री प्रधानमन्त्री सम्म पनि यो कुरा पुर्याएको हो होइन। तर मतलब चाहिँ अब न्यूनीकरण के हदमा पहिले भन्दा न्यूनीकरण त भयो, तर पूर्ण रूपमा अन्त हुन सकेको छैन। यसलाई अन्तै गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। Talk of the Town, sponsored by Vegas Individuals Homes, Alkumari, Lalitpur. तपाईले केही कुरा थाहा पाउनुभयो? के कुरा? भन्दै बित्नु भएछ नि, लामो समयदेखि चुरोट खानुहुन्थ्यो रे, त्यही कारण फोक्सोको क्यान्सर भएको रहेछ। बिचरा भन्दै क्यान्सर भएर अकालमै जानुभयो। केटाकेटीहरू सानै छन्, अब तिनीहरूको भविष्य के होला? तपाईँ पनि चुरोट खानुहुन्छ, कतै भन्दैलाई जस्तै क्यान्सर भएर तलमाथि भयो भने यसको भविष्य के होला? एकपटक सोच्नुहोस् त। प्रत्येक चुरोट बिडी कसरको मृत्युको सन्देश हो। धुम्रपान सेवनको कारण दम, खोकी, मुटुरो, क्यान्सर जस्ता रोगहरू लागि अकालमा ज्यान जान सक्छ। त्यसैले धुम्रपान गर्दै नगरौँ। The tallest tower in the country, world-class infrastructure facilities with health club, gym club, swimming pool, high vision theater, all in Grand Tower at Doha. Live where you belong. न बन्छ यस्तो पाएक ठाउँमा घर, न गर्न सकिन्छ महँगा घरहरूको रहर। तसर्थ सस्तो, सुगम तथा आवासीय क्षेत्रमा अवस्थित वेगास इन्डिभिजुअल्स होम्सले ल्याएको छ यसको लहर। वेगास इन्डिभिजुअल्स होम्स, Alkumari, Lalitpur, marketed and promoted by Kohinoor Hill Housing Private Limited. Phone 41078254107789.